राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद बन्दै गत माघ 7 उपसभामुखमा निर्वाचित भएकी इन्दिरा राणा मगर पछिल्लो समय आफ्नै अभिव्यक्तिले विवादमा तानिँदै आएकी छिन्। व्यवस्थापिकाको सभामुखको कुर्सीमा बसेर राणाले सामाजिक तथा जातीय द्वन्द्व फैलिने खालका अभिव्यक्ति दिइरहेकी छन्। यसअघि सेवा सुविधा कम भयो, भाडा तिर्न गाह्रो भयो भन्दै विभेद गरेको आरोप लगाएकी थिइन्। बुधबार अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसको कार्यक्रममा पुगेकी उपसभामुख राणाले आफू जनजाति भएकै कारण बोल्न नपाएको गुनासो गरिन्। प्रतिनिधि सभामा 33% महिलाले बोल्न नपाएको भन्दै देशमा सुशासन नभई कुशासन भएको जिकिर गरिन्। उपसभामुख राणाले जनताको मुद्दामा आफू बोल्न नपाएको भन्दै उपचुप भन्दै आफूलाई बोल्न संविधानमा कहीँ नरोकेको जिकिर गरिन्। उनी त्यतिमा मात्रै रोकिनन्, आफू जनजातिकै छोरी भएका कारण बोल्न नदिएको हो भन्दै जातीय द्वन्द्व फैलाने खालका प्रश्न समेत गरिन्। आज संविधान यो प्रतिनिधि सभामा तपाईँहरूले हेर्नुहोस् लाइफ कतिजना महिलाले बोल्नुहुन्छ। साँच्चै त्यहाँनिर त्यसरी नै यो 33% महिलाले बोल्न पाइरहेका छन् त। हिजो अझ कति 5-6 दिनपछि चाहिँ संविधान सभामा चाहिँ खोल्यो। अब उपसभामा यो बोल्नु हुँदैन अरे, उपचुप भन्छ जहिले पनि मलाई के कस्तो संविधानले कहाँ ल्याएछ उपचुप भनेर, न्यायमा कहाँ ल्याएछ उपचुप, परिसरमा मैले बोल्न मिल्दैन त। राणाले उपसभामुखको मर्यादा भन्दा माथि उठेर गैरजिम्मेवार अभिव्यक्ति दिइरहँदा आफ्नो पदीय मर्यादाको सामान्य हिक्का समेत राख्न सकिरहेकी छैनन्। यसअघि राज्यको माथिल्लो निकायमा भ्रष्ट आचरण रहेकै कारण आफूलाई सेवा सुविधा दिने कुरामा पनि विभेद र अन्याय भएको टिप्पणी गरेकी थिइन्। राणाले पुरुष उपसभामुख हुँदा पाउने सुविधा अहिले आफूले नपाएको भन्दै आफूलाई निवासको सुविधा दिने कुरामा पनि राज्य गम्भीर नभएको आरोप लगाएकी थिइन्। पहिला अब जस्तो महिला सभामुखहरू न उपसभामुख नहुँदाखेरि पुरुष सभा उपसभामुख हुँदाखेरि चाहिँ आर्मी दिन्थ्यो अरे, उहाँलाई चाहिँ मन्त्री सभाको सुविधा हुन्थ्यो अरे भने, हिजो के भन्यो अरे भने त्यो असाइले मेरो पेसोलाई, उहाँ त राज्य मन्त्री सभा हो त्यही भएर उहाँलाई यहाँ मिल्दैन नि गाडीभित्र आउनु, त्यो अपमान होइन र किन सम्मान्य भन्नु कि उपसभामुख पनि नभन्नु। अनि उपसभामुखलाई घर दिने अरे भने चाहिँ घरै दिएको छैन, अब 5 सशस्त्र आर्मी पठाइदिएको छ उहाँलाई पाल्नु परेको छ, अनि मैले त्यो फ्ल्याट लिएको तल 2 रुम उहाँलाई दिएछु, एउटा मैले लिएको 44,000, अब मैले पाउने 36,000, अस्ति फेरि 30 दिनको दिएछ 24,000 मात्रै लगाइदिएछ। त्यसो त संविधानले व्यवस्था गरे अनुसार राणा मगरले प्रतिनिधि सभा बैठक सञ्चालन गर्ने जिम्मेवारी पनि पाइरहेकी छन्। संविधानले व्यवस्था गरे अनुसार सेवा सुविधा समेत पाइरहेकी छन्। तर चर्चामा आउन विभिन्न खालको फण्डा अपनाइरहेकी राणाले पदीय मर्यादाको समेत खिल्ली उडाइरहेकी छन्। सभामुख उपसभामुख दलीय पद होइन, निर्वाचित भएपछि दलबाट राजीनामा दिने कानुनी व्यवस्था नै छ, तर दलीय नेत्रीको हैसियतमा उपसभामुखले किन खोजिरहेकी छन् भन्ने प्रश्न उब्जिएको छ। ग्लोबल टेलिभिजन HD का लागि विनोद विक्रम भण्डारीको रिपोर्ट।